मण्डली परिवार सबैलाई जय मसी। धन्यवाद भएको होस्। अनि विशेष गरेर त परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु। आजको यो दिन अनि समय परमेश्वरले दिनुभएको छ अनि फेरि उहाँको जीवित वचन बोल्नको निम्ति अनि आज जुन समय परमेश्वरले मलाई दिनुभएको छ अनि परमेश्वरलाई विशेष गरेर धन्यवाद भएको होस्। अनि यहाँहरू सबैजनालाई फेरि पनि जय मसी। वचनबाट हेर्नेछौँ हामी। अनि मैले वचन ल्याएको छु, मत्तीको पुस्तकबाट ल्याएको छु। अनि मैले आज वचनको शीर्षक चाहिँ परमेश्वरमा भरोसा गरेपछि पाउने आशिष भनेर ल्याएको छु है। हामी परमेश्वरमा जब हामी भरोसा गर्छौँ अनि हामीले आशिष पाउने कुराहरू चाहिँ मैले टिपेर ल्याएको छु है। मैले थोरै ल्याएको छु अनि धेरै त ल्याएको छैन। हामी मत्तीको 21 पदबाट हेर्नेछौँ। मत्ती 21बाट अनि 18 देखि 22 सम्म। मत्ती 21 को 18 देखि 22 सम्म म पढिदिनेछु है। यहाँ शीर्षकमा लेखेको छ अंजीरको बोट। बिहान सहरतिर फर्कनुहुँदा उहाँ भुकाउनुभयो। बाटोको किनारामा उहाँले एउटा अंजीरको बोट देख्नुभयो। उहाँ त्यस बाटोको छेउमा आउनुभयो र त्यसमा पात बाहेक अरू केही पाउनु भएन। तब उहाँले त्यसलाई भन्नुभयो, अब उपरान्त तमा कहिल्यै फल नफलोस्। र त्यो अंजीरको रुख तुरुन्तै ओइलाइहाल्यो। यो देखेर चेलाहरूले अचम्म मानेर भने, यो अंजीरको बोट कसरी तुरुन्तै ओइलाइहाल्यो? यसुले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमा विश्वास छ र कहिल्यै शङ्का गरेनौ भने अंजीरको बोटलाई जे गरियो त्यति मात्र होइन, तर त्यस डाँडालाई पनि उखेलिएर समुद्रमा खस भन्यो भने सो हुनेछ। विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ। आमेन है। वचनमा परमेश्वरले भन्नुभएको छ, हामीमा विश्वास भएन, हामीले विश्वास गरेनौँ। हामी विश्वासी हो र पनि हामीले परमेश्वरमा विश्वास गरेनौँ। अनि अन्य कुराहरूमा लाग्यौँ भने अनि प्रभुको वचनतिर नलागेर आफ्नो इच्छामा अनि आफ्नो योजनामा अनि आफ्नो दिमागमा चल्यौँ भने है, परमेश्वरले चाहिँ यो अंजीरको बोटलाई जस्तो सुक्खा अनि ढलेको बनाउनु भएको छ, फल नफल्ने बनाउनु भएको छ। आज हाम्रो जीवन पनि त्यस्तै हुन्छ। अनि हामीले चाहिँ प्रभुमा विश्वास गर्नुपर्छ, प्रभुमा निरन्तर प्रभुमा लागिरहनुपर्छ। आज प्रकाशले पनि स्तुति प्रशंसामा भनेको थियो है, निरन्तर उहाँमा लागिरह, प्रार्थना गरिरह। आज हामी चाहिँ विश्वासी हौ अनि निरन्तर प्रार्थना गरिरहनुपर्छ। हाम्रो जीवन चाहिँ खोक कुरो हुनदेखि हामीले बचाउनुपर्छ। आज हामीले प्रभुको उपस्थितिलाई थाहा गऱ्यौँ अनि उपस्थितिमा जानुपर्छ भन्ने कुरालाई थाहा गऱ्यौँ भने, हामी दिनदिनको जीवनमा प्रार्थना गऱ्यौँ भने अनि हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ प्रभुले आशिष दिनुहुनेछ। प्रभुका कुराहरूलाई नकारेर अनि प्रभुको उपस्थितिमा लागेनौँ भने चाहिँ हाम्रो जीवनमा चाहिँ आशिष आउनबाट रोकिनेछ। आशिष त प्रभुले दिन खोज्नुहुन्छ, तर हामीले लिने कि नलिने, हामीमा त्यो आशिष आउनबाट हामीले कुन बाटो रोज्नुपर्छ अनि त्यो कुरामा चाहिँ हामी लागिरहन आज आवश्यक छ है। अनि हामी यहाँ कतिजनाले हामी मोबाइल चलाउँछौँ है। अनि मोबाइलमा पनि हामीले टाइम टु टाइम हामीले मोबाइललाई चार्ज गर्नुपर्छ है। त्यो मोबाइलमा चार्ज भएन भने चाहिँ हाम्रो त्यो मोबाइलले काम गर्दैन। हामीले सम्पर्क गर्नुपर्ने मानिससँग हामीले सम्पर्क गर्न सक्दैनौँ। मोबाइलबाट हुने कामबाट हामीले काम गर्न सक्दैनौँ। मोबाइलमा ब्याट्री डाउन भयो भने हामीले त्यो मोबाइलबाट हुने काम चाहिँ रोकिन्छ। अनि त्यस्तै आज हामीले प्रभुसँग पनि हाम्रो चार्ज गर्नुपर्छ, हाम्रो हृदयको चार्ज हुनुपर्छ। प्रभुसँग हामीले प्रार्थना गर्नुपर्छ अनि प्रभुमा हामी निरन्तर लागिरहनुपर्छ। आज प्रभुमा हामी कसरी चार्ज गर्ने त? प्रभुको वचन सुनेर है। आज हामी प्रभुको वचन जति सुन्छौँ त्योबाट हामीलाई विश्वास आउँछ। हामीले जब प्रभुको वचनलाई सुन्छौँ, प्रभुको वचनलाई हेर्छौँ अनि दिनदिनको जीवनमा हामी वचनलाई पढ्छौँ भने चाहिँ अनि हामीमा त्यो विश्वास बढ्छ है। हामी वचन पढेनौँ भने हामीलाई कहिले पनि विश्वास बढ्दैन। हामीलाई विश्वास बढ्नुको माध्यम चाहिँ
वचन हो। अनि वचनद्वारा चाहिँ हामीले विश्वासलाई अझ अगाडि बढाउन सक्छौँ है। अनि त्यो विश्वास चाहिँ प्रभुले हामीलाई दिनुहुन्छ। आमेन। अनि आज हामी अङ्जिरको बोट जस्तै खाली भएको बन्ने कि आज हामी मोबाइलमा चार्ज नभएको त्यो ब्याट्री डाउन भएको मोबाइल जस्तो बन्ने कि है। आज त्यसमा हामीलाई प्रश्न छ। आज हामी त्यो मोबाइल त्यो अङ्जिरको बोट होइन, तर हामी चाहिँ फल फलाउने विश्वासी बन्नुपर्छ। आज फल चाहिँ के हो त? परमेश्वरको वचन हो है। परमेश्वरको वचनद्वारा चाहिँ आज हामीले धेरै फल फलाउन सक्छौँ। हामी अन्य जाति बिचमा पनि हामी फल फलाउने बन्नलाई आज हामीले कोसिस गर्नुपर्छ है। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। मैले त्यसरी नै अर्को पनि मर्कुसको 4को 3देखि 8सम्म ल्याएको छु है। मर्कुस 4को 3देखि 8सम्म ल्याएको छु मैले। म पढिदिनेछु। सुन, हेर, एकजना बिउ छर्ने मानिसले बिउ छर्नलाई निस्क्यो। अनि छर्दाखेरि केही बिउ बाटोतिर परे र केही बिउ चराचुरुङ्गीले आएर खाइहाले। केही बिउ ढुङ्गेनी ठाउँमा परे जहाँ धेरै माटो थिएन र बाटोको गहिराई नहुनाले ती छिट्टै उम्रे। घाम निकै चर्केपछि टुसाहरू डढिहाले, जरा नलागेकाले ती ओइलाइहाले। केही बिउ चाहिँ काँडाहरूका बीचमा परे। काँडाहरू बढे र बोट निसासिए अनि तिनमा फल लागेनन्। तर केही बिउ असल जमिनमा परे र उम्रदै र बढ्दै गए। 30 गुणा, 60 गुणा र 100 गुणा फल दिए। आमेन है। वचनले भनेको छ आज हामी फल फलाउने चाहिँ बन्नुपर्छ। अनि आज हाम्रो फल फलाउनलाई चाहिँ सही जमिन, सही भूमि चाहिँदो रहेछ है। अनि त्यो सही जमिन, सही भूमि चाहिँ के हो भने तपाईँ अनि मेरो हृदय हो। परमेश्वरको वचनलाई जब हामी रोप्छौँ अनि धेरै बिउहरू, धेरै त्यो फलहरू फलाउन सक्ने रहेछौँ। आज परमेश्वरको बिउ चाहिँ त्यो वचन चाहिँ परमेश्वरको बिउ हो, जुन वचनद्वारा फल फलाउन हामी सक्छौँ। अनि वचनमा भनेको छ एउटा बिउ छर्नेले बिउ छर्यो, कुनै बाटोमा पर्यो, चराचुरुङ्गीले खाइदियो। कुनै बिउ ढुङ्गेनी जमिनमा पर्यो, त्यो फल्न सकेन। कुनै बिउ काँडे घारीमा पर्यो अनि त्यो बढेर अनि त्यो काँडाहरूले मासिदियो, निसासियो। कुनै बिउ चाहिँ असल भूमिमा पर्यो, त्यो बिउले 30 गुणा अनि 60 गुणा अनि 100 गुणा फलाउँदै गयो। अनि बिउमा शक्ति छ, यति नै हो। त्यसलाई असल भूमि चाहिन्छ है। आज त त्यो बिउलाई फलाउनलाई चाहिँ असल भूमि चाहिन्छ। अनि संसारमा कुनै पनि त्यस्तो बिउ छैन जुन परमेश्वरले नबनाउनु भएको। आज सबै बिउ चाहिँ परमेश्वरले बनाउनु भएको। आज त्यो परमेश्वरले बनाउनु भएको बिउलाई चाहिँ आज तपाईँ अनि मेरो हृदयमा रोप्नुपर्छ। अनि त्यसले 30 गुणा अनि 60 गुणा अनि 100 गुणा हुँदै फल धेरै फलाउँछ। आज संसारमा त्यो बिउ जुन शक्तिशाली बिउ चाहिँ परमेश्वरको वचन हो। त्यो वचनलाई हामी सधैँभरि आफ्नो हृदयमा राख्ने, मनन गर्ने अनि परमेश्वरलाई खोजिरहने। अनि वचनलाई पढे पछाडि अनि हाम्रो हृदयमा धेरै बिउहरू उम्रदछ अनि त्यो बिउले धेरै फलहरू फलाउँदछ। आज कुनै बिउ हामीले घरमा है लगाउनको लागि थपक्क राख्यो भने त्यो बिउले धेरै उमार्छ त? उमार्दैन नि। आज त्यस्तै हो, बिउलाई चाहिँ हामीले कुनै जमिनमा, असल भूमिमा, त्यो ठाउँमा राखिदियो भने त्यसले धेरै फल दिन्छ। अनि त्यसरी नै आज परमेश्वरको असल वचनलाई पनि हाम्रो हृदयमा राख्नुपर्छ। अनि परमेश्वरको वचन हाम्रो हृदयमा जब राख्छौँ अनि तब हामीले धेरै फल फलाउने, हामीमा असल गुणहरू अनि असल विचारहरू अनि सही मार्गहरू हामीले देख्छौँ है। अनि हाम्रो आफ्नो विचार, आफ्नो बुद्धि, हाम्रो विवेकले होइन, परमेश्वरको वचन निरन्तर उहाँको खोजीमा, उहाँको
उपस्थितिमा अनि हामी धेरै प्रार्थना गर्नुपर्छ। हामीले जब प्रार्थना गर्छौँ तब मात्र हामीले त्यो विश्वास पाउँछ। अझ विश्वासको जाँच चाहिँ है त्यो कुरा हो। विश्वासमा हामीले परमेश्वरले भन्नुभएको छ है, मलाई जाँचेर हेर भन्नुभएको छ। हामीले उहाँलाई जाँचेर हेर्ने कुराहरू के हो त? आज परमेश्वरको वचनलाई पढ्ने, परमेश्वरको उपस्थितिमा निरन्तर लागिरह्यौँ भने चाहिँ अनि हामीले त्यो फल फलाउँछौँ। हाम्रो हृदयमा त्यो फल उम्रन्छ। अनि त्यो हृदयमा फल उम्रनको लागि पनि सही भूमि भनेको चाहिँ तपाईँ अनि मेरो हृदय, त्यो सही जमिन चाहिँदो रहेछ। अनि मात्र अनि त्यो बिउहरू फल्न सक्दो रहेछ। आमेन। हुन्छ, मैले अर्को वचन पनि ल्याएको छु है, मलाकी 3:8देखि 16। मलाकी 3:8देखि 12सम्म है। म पढिदिने छु। म पढिदिने छु सबैको निम्ति। के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्छौ। तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईँलाई लुट्यौँ। दशंशको भेटीमा श्राप परेर तिमीहरू श्रापित भयौ, किनकि तिमीहरूले मलाई लुटिरहेका छौ। तिमीहरू सम्पूर्ण जातिले सम्पूर्ण दशंश ढुकुटीमा ल्यायो ताकि मेरो घरमा भोजन रहोस्। होइन, मैले 8देखि 12सम्म भनेको है, भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नरहनेसम्मका आशिषहरू तिमीहरूमाथि वर्षाउने छु वा वर्षाउँदिन। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म तिमीहरूका अन्नबाली स्वाहा पार्ने रोग निको पारिदिनेछु र तिमीहरूका बारीमा भएका दागका बोटहरूका फलहरू झर्ने छैनन्। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, तब सारा जातिले तिमीहरूलाई धन्य भन्नेछन्, किनकि तिमीहरूको देश एक अति सुखी देश हुनेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन है। यहाँ वचनले भनेको चाहिँ हामी कतिचोटि सोचिरहेका हुन्छौँ है, हाम्रो जीवनमा जति कमाइ भए पनि हामीलाई पुगिरहेको छैन। कतिपय अवस्थामा हामीले गरिरहेको परिश्रम व्यर्थै खेर गइरहेको छ भनेर सोच्छौँ। हामीले अरू चिज, समय अनि अवस्थाहरूलाई अनि आफ्नो बल बुद्धिहरूलाई है दोष लगाइरहेका हुन्छौँ। तर परमेश्वरले भन्नुभएको छ, मलाई जाँचेर हेर, मेरो दशंशहरू छुट्याउने, भेटीहरू दिने, सङ्गतिहरू गर्ने। अनि हामीले दशंशहरू चाहिँ छुट्याउनु पर्छ। आज दशंश दिने कुराहरू अनि परमेश्वरलाई जाँचेर हेरेको कुराहरू अनि आज यहाँ वचनमा देखाएको छ है। हामीले आफ्नो बल, आफ्नो बुद्धिमा, हाम्रो विवेकमा होइन, तर परमेश्वरको बल अनि बुद्धि अनि विवेकमा हामी चाहिँ लाग्नुपर्छ। परमेश्वरले हामीलाई दिनुभएको हो अनि हामीले परमेश्वरको सेवा सङ्गतिबाट हामी टाढा हुनुहुन्न अनि दशंश दिने कुराहरूबाट चुक्नुहुन्न। अनि हप्ताभरि हाम्रो सेवा सङ्गतिहरू भइरहेको हुन्छ। हामी सबै सेवा सङ्गतिहरूमा उपस्थिति हुने है। अनि सङ्गतिदेखि हामी नजिक भयौँ भने चाहिँ हामी परमेश्वरबाट हामी नजिक हुन सक्छौँ। हामी बाहिर देखाल मात्रै होइन, हाम्रो भित्र आत्माबाट नै हामी परमेश्वरमा नजिक हुनुपर्छ। अनि हामीलाई उहाँले नै सबै कुरा गरिदिनु हुनेछ। हामीले सोच्छौँ हामीले गरेको सबै परिश्रमहरू व्यर्थ भएको छ भनेर, तर होइन, परमेश्वरले त्यो काम उहाँको समयमा पुरा गर्नुहुन्छ। उहाँले गरिराख्नु भएको छ, हामी देख्दैनौँ।
हामी त आज गरेको कुरा आजै भइदियो हुन्थ्यो अनि भोलि गरेको कुरा भोलि नै भइदियो हुन्थ्यो भनेर सोच्छौँ, तर त्यो होइन। परमेश्वरको समयमा अनि हामीमा त्यो काम भइरहेको हुन्छ, हामीले देख्दैनौँ तर हामीमा त्यो हरेक कुराहरू असल भइरहेको हुन्छ है। आमेन। असल भइरहेको हुन्छ। मैले त्यसरी नै लेखेको छु। अर्को लुका 9:62। लुका 9:62 मा यसरी लेखिएको छ, तर येशूले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा लगेर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरको राज्यको योग्यको हुँदैनन्। आमेन। तर परमेश्वरले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा लगाएर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरको राज्यको योग्यको हुँदैनन्। आमेन है। आज वचनले भन्न खोजेको चाहिँ परमप्रभुमा हामी बढ्न पनि चाहन्छौँ, छुटकारा अनि मुक्ति, शान्ति अनि आनन्द पनि पाउन चाहन्छौँ है। तर हाम्रो पुरानो स्वभाव होला हामीले त्याग्दैनौँ, पुरानो स्वभाव होला हामी छोड्दैनौँ। हाम्रो इच्छा, हाम्रो चाहना, हाम्रो दिमागमा मात्र हामी हिँड्छौँ। हामी पुरानो स्वभाव होला हामी कति पनि त्याग्न खोज्दैनौँ। हामी आज पिर पर्छ अनि त्यो पिर देखेर चाहिँ अनि हामी केही क्षणको लागि त्याग्छौँ अनि पछि हाम्रो फेरि आफ्नै स्वभावमा हामी फर्किहाल्छौँ है। संसारको चालमा हिँड्छौँ, परमप्रभुको योजनामा हिँड्दैनौँ। है हामीले पुरानो स्वभाव त्याग्न आज हामीलाई आवश्यक छ। हामी विश्वासी जीवनमा हामी जब परमेश्वरको छोराछोरी भनेर हामी नयाँ जीवन पाएका छौँ नि, अनि हामीले त्यो त्याग्न हामीलाई आवश्यक छ। हामी कतिपय अवस्थामा हामी त्यो त्याग्दैनौँ, हामी त्याग्यौँ भन्छौँ अनि फेरि हामी पुरानै स्वभावमा फर्किन्छौँ। हामी संसारको चालचलनमा हामी फर्कन्छौँ है। अनि हामी त्यो संसारको चालचलन अनि त्यो रमाइलोतिर हामी लागिरहेका हुन्छौँ। आज हामीलाई त्यो छोड्न आवश्यक छ। आज परमेश्वरले भन्नुभएको छ, ती सबै कुराहरू छोडेर म कहाँ आऊ भन्नुभएको छ है। उहाँ कहाँ जाने हो भने हामीलाई केही कुराको अभाव हुने छैन, हामीलाई केही कुराले सताउने छैन। हामीलाई त्यो दुष्ट चालले चाले तापनि परमेश्वरले हामीलाई त्यो दुष्टहरूको योजनाहरूबाट हामीलाई छुटकारा दिनुहुनेछ अनि हामीलाई एउटा शान्तिको आत्मा दिनुहुनेछ, हामीलाई निडरको आत्मा दिनुहुनेछ। हामीलाई त्यो डरका आत्माहरू, त्यो शैतानका आत्माहरूबाट हामीलाई परमेश्वरले हामीलाई विजयी बनाउनुहुनेछ है। आमेन। हाम्रो परमेश्वरले हामीलाई ती संसारका चालहरूमा होइन, परमेश्वरको वचनमा लागिरहनको निम्ति यो जीवन दिनुभएको। आमेन है। अनि हामीलाई चाहिँ परमप्रभुको आशिष यसरी गुमाइरहेका हुन्छौँ। परमेश्वरको आशिष आउनबाट हामी आफैले रोकिरहेका हुन्छौँ। परमेश्वरको आशिष पाउनलाई चाहिँ हामी परमेश्वरको वचन अनुसार जिउनुपर्छ, परमेश्वरले भनेको कुराहरू मान्नुपर्छ। अनि जब हामी दिनदिनको जीवनमा वचन अध्ययन गर्छौँ अनि हामीलाई परमेश्वरको त्यो आज्ञाहरू हामी आफै थाहा गर्न सक्छौँ। हामी मनन गर्छौँ, हामी वचन पढेर हामी मनन गर्छौँ अनि हामीलाई ती शब्दहरू, परमेश्वरले दिएको शब्दहरू हाम्रो हृदयमा राख्छौँ अनि हामीलाई थाहा हुन्छ। हामी गलत बाटोमा हिँडे तापनि हामीलाई त्यो डरको आत्मा हुन्छ, परमेश्वरप्रतिको डरको आत्मा हामीलाई परमेश्वरले दिनुहुन्छ। अनि जब हामी परमेश्वरमा डर लिन्छौँ अनि जब हामी परमेश्वरमा विश्वास गर्छौँ अनि जब हामी परमेश्वरलाई भरोसा गर्छौँ भने चाहिँ हामीले परमेश्वरबाट प्रशस्त आशिष पाउनेछौँ। आमेन। अनि उत्पत्तिको पुस्तकमा हेऱ्यौँ भने है, लोतकी श्रीमतीलाई चाहिँ पछाडि नफर्का भनेर भन्नुभएको थियो है। तर उसलाई चाहिँ लोभ लागेको कारणले है, कसैले पछाडि नफर्क भन्दाखेरि चाहिँ हामी पछाडि फर्किन्छौँ है।
हामी पछाडि झन् के होला भनेर हामीलाई झन् हेर्न मन लाग्छ है। अनि उनले पनि त्यसै गरिन्। अनि उनले त्यसो गरेन, उन चाहिँ के भनिन् त, उन चाहिँ त्यो नुनको खम्बो जस्तै है त्यो सुक्खा बनिन्। अनि उनले पछाडि फर्केर हेर्न साथ उनले चाहिँ के देखिन्, उनको चाहिँ सहर चाहिँ त्यो ध्वस्त भएको देखिन् है। आज हामी त्यस्तो बन्न चाहन्छौँ त? आज हामी परमेश्वरको वचनद्वारा हामी दिनदिनको जीवनमा वचन अध्ययन गरेका छौँ, हामी वचन पढेका छौँ। अनि वचनले नगर भनेको कुरा चाहिँ आज हामीलाई गर्न आवश्यक छैन। आज हामी परमेश्वरको विश्वासमा जिउने हो भने चाहिँ परमेश्वरको वचन हाम्रो हृदयमा रोपेर त्यो असल भूमिमा छरेको बिउ जस्तै बनेर आज तपाईँ अनि मलाई चाहिँ परमेश्वरले त्यसरी बनाउन खोज्नु भएको छ। अनि आज हाम्रो हृदय चाहिँ त्यो असल भूमि बनाउन आवश्यक छ है। आज हाम्रो हृदयमा जब हामी असल भूमि बनाउँछौँ अनि तपाईँको अनि मेरो हृदयमा परमेश्वरको बिउ छर्छ अनि प्रशस्त आशिष पाउने कुराहरू चाहिँ आजको वचनले सिकाएको छ है। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि म वचनलाई यतिकैमा राख्नेछु। म आशा गर्दछु तपाईँहरू सबैले आशिष पाउनुभयो वचनद्वारा। हुन्छ, सबैलाई जय मसीह। म बाँकी बात चाहिँ बालगुरुबालाई दिँदछु।